कुनै पनि क्षेत्रमा पहिला विकास हुनको लागि त्यसमा चाहिँ जिज्ञासा हुनु पऱ्यो होइन, र हामीले अहिले गरिरहेको भनेको चाहिँ एउटा जिज्ञासा चाहिँ कसरी क्रिएट गर्ने, एउटा सृजना गर्ने भन्ने हो, जुन चाहिँ आउटरिच हामीले गरिरहेको, र हामी पब्लिकमा गइरहेछौँ, स्टुडेन्ट, त्यसपछि युनिभर्सिटीदेखि लिएर स्कुलमा गइरहेछौँ विभिन्न कार्यक्रम मार्फत, जस्तो वर्कसप, सेमिनार, स्टार पार्टिजहरू लिएर त्यसमा टिचर्सहरूलाई ट्रेन पनि गरिरहेछौँ। किनभने टिचर्स भनेको एउटा स्कुलमा एउटा क्लासमा एउटा टिचरले 30 स्टुडेन्टहरूलाई एटलिस्ट ट्रेन गर्न सक्छ भने वाइ नट त्यो गर्ने भनेर भर्खरै मार्चमा हामीले ग्यालिलियो टिचर्स ट्रेनिङ प्रोग्राम गरेका थियौँ होइन, त्यसबाट राम्रै इम्प्याक्ट आयो। सो एउटा चाहिँ जनमानसमा कसरी जिज्ञासा बढाउने भन्ने नै हो, र त्यो चाहिँ एकदमै बढिरहेछ। जुन 2007 चाहिँ हामीले फर्स्ट टाइम त्रिचन्द्र क्याम्पसमा एउटा टिचर्स ट्रेनिङ प्रोग्राम नै थियो गभर्मेन्टले गरेको, त्यो प्रोग्राममा चाहिँ बाई चान्स हामी चाहिँ ऋषि शाह सरसँग भेट भयो हाम्रो, उहाँको प्रेजेन्टेसन थियो। अब हामी एस्ट्रोनोमी भनेको 2-4 एकदम क्रेजीहरू, दौडेर हेर्न जानु पऱ्यो भनेर दौड्यौँ। गएपछि उहाँले चाहिँ अब ठिक छ, एउटा इन्ट्रेस्ट भएको मान्छेहरू लेट्स वर्क टुगेदर भनेपछि हामीले नेपाल खगोलीय समाज चाहिँ त्यसरी चाहिँ सृजना गऱ्यौँ। त्यो त्यत्रो अब ग्रेजुएटहरू आइरहेको छ नि होइन, अब त्यो इन्ट्रेस्टको हिसाबले भनौँ न, अब जतिको इन्ट्रेस्ट छ त्यसलाई क्यापिटलाइज गर्न चाहिँ कतिको गाह्रो भइरहेछ त अहिलेलाई भनौँ न। अब यो हामीले जुन आउटरिचकै कुरा गर्दाखेरि 2007 सुरु गर्दाखेरि हामीले जुन फ्याक्ट्सहरू इन्फर्मेसन्सहरू मिडियालाई दिन्थ्यौँ, त्यो बेलामा चाहिँ हामीले तपाईँहरूले निकाल्यो र तपाईँ रिसर्चर हो, कहाँबाट ल्याएको, हामीले कसरी विश्वास गर्ने भन्ने जस्तो किसिमको क्वेसन्सहरू हुन्थ्यो। र अहिले यो 5 दौरानमा अहिले सिचुएसन के भएको छ भने उहाँहरूले केही तथ्यहरू पाउनु भने त्यसको भेरिफिकेसन चाहिँ अहिले हामीसँग गर्नुहुन्छ क्या, भनेको त्यो चाहिँ एउटा हाम्रो अचिभमेन्ट भयो लास्ट 5 र यो सक्सेस। अब स्टुडेन्ट्सहरू ग्रेजुएट्सहरूलाई चाहिँ कसरी क्यापिटलाइज गर्ने भन्ने कुरो चाहिँ क्वेसनेबल भएको छ, विभिन्न समयमा डिस्कसन नभएको पनि होइन। नेपालमा एउटा समस्या के छ भने विश्वविद्यालय र औद्योगिक क्षेत्रको समन्वय छैन र प्राइभेट सेक्टरको समन्वय छैन, त्यसले गर्दाखेरि आफ्टर एजुकेसन कहाँ जाने भन्ने कुरा चाहिँ अन्यलै छ। इभन मेरै बारेमा भन्नुहुन्छ भने म फिजिक्स मास्टर सकाइसकेँ, अब मेरो एरिया कहाँ हो भन्ने कुरा म आफै अन्यमा छु, हजुर बुझ्नु भएन, अब आफ्नो काम गरिरहेको छु, तर एउटा सिस्टमेटिक तरिकाले अरू देशको तुलनामा या विकसित देशहरूको तुलनामा चाहिँ त्यो चाहिँ अलिकति गाह्रै छ। र प्रायः जसो चाहिँ आफ्नो विद्यावारिधि पिएचडीको लागि चाहिँ अमेरिका, अस्ट्रेलिया, क्यानाडा, त्यसपछि युरोप, इभन इन्डिया, चाइना चाहिँ जानुहुन्छ फर्दर स्टडीको लागि। मलाई यो एरियामा काम गर्नु छ भने बाहिरै जानुपर्छ भन्ने हुन्छ कि हुँदैन, कस्तो हुन्छ? अब मैले मेरो आफ्नो अनुभवको आधारमा मैले देखेको चाहिँ फिजिक्स पहिला किन पढ्ने भन्दाखेरि एउटा जेनरल पर्सेप्सन है, गेटवे टु युएसए भन्ने कन्सेप्ट चाहिँ थियो, र त्यो बिस्तारै अहिले डिक्रिज हुँदैछ, घट्दैछ, किनभने अब अहिले चाहिँ के रियलाइज गर्न थाल्यो भने मान्छेले फिजिक्स भनेको जान्नलाई पढ्ने हो, एउटा आफ्नो इन्ट्रेस्टको लागि पढ्ने हो, अमेरिका जाने चाहिँ एउटा भिजा भनौँ न, एउटा इन्ट्री कार्ड, ट्रम्प कार्ड जस्तो होइन भन्ने कुरा चाहिँ कन्सेप्ट आउन थालेछ बिस्तारै। र जो विदेशमा हुनुहुन्छ बिस्तारै अब देश फर्किन थाल्नु भएको छ, र विदेशमै बसेर पनि कसरी नेपालमा चाहिँ फिजिक्सको विकास गर्न सक्ने भन्ने कुरा, अथवा रिलेटेड साइन्स एन्ड टेक्नोलोजीमा चाहिँ आफूले कन्ट्रिब्युट गर्न सक्ने भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ अगाडि बढाइरहनु भएको छ। त्यसको एउटा इक्जाम्पल चाहिँ 2 अगाडि, मलाई लाग्छ 2-1 अगाडि, हाम्रो अस्ट्रेलियन एनआरएन रिप्रेजेन्टेटिभ, हाम्रो एनआरएन रिप्रेजेन्टेटिभ प्रेजिडेन्ट चेयरम्यानले चाहिँ हाम्रो नास्टको भिसीसँग चाहिँ एउटा एमओयु साइन गर्नुभएको थियो कि एनआरएनले चाहिँ नेपालको यो साइन्स एन्ड टेक्नोलोजीको डेभलपमेन्टमा चाहिँ कन्ट्रिब्युट गर्ने भन्ने कुरा, भने त्यो कुरा चाहिँ यसरी रिफ्लेक्ट भइरहेको जस्तो देखिन्छ। अस्ट्रेलियाको कलिग्सहरूको हेर्दाखेरि त्यो उहाँहरूको रिसर्च लेभल र नेपालीहरूकोमा त त्यति खास फरक पाउनु भएको छ कि छैन कि, कस्तो छ? एकदमै छ, किनभने म आज बिहान भर्खरै ल्याबमा गरेर त्यहाँ क्वान्टम कम्पिटिसन ल्याब या फिजिक्स ल्याब भने त्यो इक्विपमेन्ट मैले आजसम्म देखेकै थिएन कि। हजुर, हाम्रो ल्याबमा भएको इक्विपमेन्ट भनेको जुन त्रिभुवन युनिभर्सिटीको ल्याब छ, त्यो ल्याब 1960 भनेको ल्याब हो क्या, 1960, र त्यहाँ भएका इक्विपमेन्ट अहिले पनि त्यही बेलाका छन् होइन। अघि कुरा हुँदाखेरि हाम्रो युनिभर्सिटीमा कुरा हुँदाखेरि ओल्ड टाइपको सिस्टम रहेछ भनेर भने उसको ल्याबमा पुरा चाहिँ कम्प्युटर्सहरू, म्याक कम्प्युटर्स छ, त्यसपछि अरू डिभाइसहरू छ, हाम्रोमा त्यस्तो छैन, सब म्यानुअल स्टप वाच लगाएर टाइम क्यालकुलेट गरेर ग्राफ पारेर गर्नुपर्ने हुन्छ अहिले पनि होइन। एकचोटि बेसिकमा जाउँ है, तपाईँको खास यो खगोलशास्त्र यो यसको बारेमा भन्दाखेरि खास तपाईँहरूले गर्नु के हुन्छ, के यो एरिया के हो एकचोटि त्यो भनिदिनुहोस् न त हामीलाई। हामीले विशेष गरी नेपाल खगोलीय समाजको थ्रुबाट जुन मेरो प्यारेन्ट अर्गनाइजेसन हो, म अरू अर्गनाइजेसनको लागि पनि भोलन्टियरली काम गर्छु, जस्तो स्पेस जेनेरेसन एडभाइजरी काउन्सिल छ, युरास्ट्रो वर्ल्ड भयो, त्यस स्टार पिस प्रोजेक्ट छ, यो मैले गर्ने हो। त्यसमा चाहिँ हामीले नेपालमा चाहिँ नासोको थ्रुबाट, नासो नेपाल खगोलीय समाज, हामीले चाहिँ कसरी हुन्छ विज्ञानलाई चाहिँ अरू जनतासम्म चाहिँ पुर्याउने, हजुर, र विज्ञान पनि एउटा दैनिक जीवनको पार्ट हो भन्ने कुरा चाहिँ कसरी डे टु डे लाइफको चाहिँ एउटा अभिन्न अङ्ग हो भन्ने कुरा चाहिँ बुझाउने भन्ने कुरा चाहिँ हाम्रो प्रयास हो। हजुर, र त्यही कुराहरू हामी गरिरहेछौँ विभिन्न कार्यक्रमको माध्यमबाट।
र त्यसलाई चाहिँ हामीले आउटरिच या एजुकेसनल चाहिँ प्रोग्राम भनेर चाहिँ भन्दै आइरहेका छौँ।